नमस्ते। आज म यहाँहरूलाई यो चिसो मौसममा तातो गुन्द्रुकको झोल बनाएर देखाउँछु। यो सजिलो मिठो गुन्द्रुकको झोल बनाउनको लागि सबैभन्दा पहिला मैले प्यान बसालेको छु। अब यसमा थोरै तेल राख्ने। त्यसपछि मैले यसमा 1/4 कप जति भटमास राखे। भटमासलाई भुट्नु पर्छ। भटमास राम्रोसँग भुटिसकेको छ। यसलाई अब साइडमा राख्ने। अब यो गुन्द्रुकको झोल बनाउनको लागि मैले कराईमा तेल तताउन राखे। त्यसपछि अब यसमा मेथी फुराउने। मेथी चाहिँ खैरो रातो भएपछि अब यसमा प्याज र हरियो खुर्सानी राख्ने। प्याज र हरियो खुर्सानीलाई एकैछिन भुटिसकेपछि अब यसमा मैले यो आलु पनि राखे। मैले चाहिँ यहाँ एउटा मिडियम साइजको आलु लिएको छु। अब यसलाई कभर गरेर यो आलुलाई चाहिँ पकाउनु पर्छ। आलु चाहिँ लगभग पाकिसकेको छ। त्यसपछि मैले यसमा राखेँ बेसार, जिरा धनिया पाउडर, रातो धुलो खुर्सानी अनि नुन स्वाद अनुसार। त्यस्तै अब यसमा यो पिसेको अदुवा लसुन पनि राख्ने। अब यो सबैलाई राम्रोसँग चलाउने। अब यो सबै मसलालाई 1 मिनेट जति भुट्नु पर्छ। अब यसमा गुन्द्रुक राखेर गुन्द्रुकलाई चाहिँ 1-2 मिनेटसम्म भुट्नु पर्छ। मैले चाहिँ यहाँ राईको गुन्द्रुक लिएको छु। त्यस्तै अघि भुटेर राखेको भटमास पनि राख्ने। गुन्द्रुकलाई एकैछिन भुटिसकेपछि मैले यसमा मसिनो पारेर काटेको 2टा मिडियम साइजको टमाटर राखे। अब यो टमाटरलाई चाहिँ पकाउनु पर्छ। टमाटर लगभग पाकिसकेको छ। अब यसमा मैले यो मसिनो पारेर काटेको प्याज राखे। यदि यहाँहरुसँग हरियो लसुन छ भने हरियो लसुन राख्नु होला। गुन्द्रुकको झोल बनाउनको लागि यहाँहरुले सादा पानी राख्नु भए पनि हुन्छ। मैले चाहिँ एउटा भाँडामा 2 चम्चा जति चामलको पिठो राखे। अब यसमा पानी राख्ने र यसलाई चाहिँ राम्रोसँग फिट्नु पर्छ। यसरी गुन्द्रुकको झोलमा चामलको पिठोको पानी बनाएर राख्दाखेरि गुन्द्रुकको स्वाद पनि मिठो हुन्छ, साथै यो झोल पनि बाक्लो मिठो बन्छ। अब यो चामलको पिठो राखेको पानी पनि राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्ने र अब यो गुन्द्रुकलाई चाहिँ उमाल्नु पर्छ। यो गुन्द्रुक चाहिँ उम्लिसकेको छ। गुन्द्रुकलाई धेरै बेर उमाली राख्नु पर्दैन। अब यो गुन्द्रुकको झोललाई तातो भातसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरुलाई यो चिसो मौसममा तातो गुन्द्रुकको झोलको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।